मुख्य गरी अब यो आकाशे पुल जुन बनाउने कुरा छ त्यो विराटनगरको आवश्यकता हो कि होइन भन्ने कुरा मुख्य कुरा हो। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। होइन आज जनताले हिजो शिलान्यास गरेको ठाउँमा आज जनताले अवरोध गरिरहेछ नि, यहाँ हामीलाई आवश्यकता छैन, यहाँ बनाउन पाइँदैन भन्दैछ। यो विषयहरू पूर्व रूपमा तयारी नगरिकन चाहिँ एक्कासी कसैको दिमागमा कसैको मनमा चढ्यो अब आकाशे पुल बनाउनु पर्छ भनेर चाहिँ, अनि आकाशे पुलको तयारी गर्ने जुन यो गतिविधि या यो सोचको कारणले गर्दा आज यो डिस्टर्ब भइरहेछ मैले देखेको। मुख्य गरी यो बनाउनुभन्दा अगावै स्थानीयसँग चाहिँ छलफल गर्ने, त्यहाँको चाहिँ त्यहाँ वरिपरिका चाहिँ सेवाग्राही उपभोक्ता जो चाहिँ त्यसको चाहिँ प्रयोग गर्छन् या जसको अगाडि बन्दैछ त्यो ठाउँको वरिपरि बसेर चाहिँ छलफल र बहस गर्नु पर्थ्यो, अनि एउटा सहमति कायम गरेर जाँदाखेरि यो काम अगाडि हुन्थ्यो। तर त्यो चिज चाहिँ नगर्ने अनि एक्कासी कसैको दिमागमा मनमा चढेको उब्जेको कुरालाई ल्याएर आकाशे पुल बनाउँछु भन्दा त नागरिकले जनताले पक्कै पनि त्यसलाई चाहिँ मान्ने स्थिति आउँदैन। लगभग 50-60 टन मेरो फलामे आकाशे पुलको ल्याएर राखिरहेको छु, काम पनि हुँदैछ, सबै कटिङ भइसकेको छ। र मैले यो काम भनेको थिएँ, मैले सुरु गरेपछि ढिलो पनि सुरु भयो र म 2 महिनामा काम गरिदिन्छु र मैले भनेको थिएँ दसैँसँगमा म दसैँमा चालु गरिदिन्छु भनेको थिएँ र लगभग मेरो माथिको फेब्रिकेसन गर्ने काम चाहिँ कम्प्लिट भइसकेको छ र मैले अगर यो अहिले डिस्टर्ब नभएको भए दसैँमा हाम्रो आकाशे पुल चालु भइसकेको हुन्थ्यो। समस्या अब क्लियर भयो भने म तपाईँलाई 1.5-2 महिनामा कम्प्लिट दिन सक्छु। अब हाइवेले सडकभित्र बनाउने नगरपालिकाले निजी जमिनमा त कसैको घरमा निजी जमिनमा त नगरपालिकाले पक्कै पनि बनाउँदैन, किनभने यसको चाहिँ छले सडक परियोजनाबाट स्वीकृति लिएर महानगरपालिकाले बनाएको हो। सडकमा बनाउने कुरामा कसै कसैको त घरमा स्वाभाविक रूपमा पर्छ, हाइवेमा घर भइसकेको छ कसै कसैको त स्वाभाविक रूपमा पर्छ नि, मलाई लाग्छ त्यसमा सहयोग गर्नुहुनेछ भन्ने पनि हामी विश्वस्त छौँ। र विकासको कुरामा अवरोध गर्नु हुँदैन, विरोध गर्नु हुँदैन, त्यस्तो समस्या हुने अवस्था हामी देख्दैनौँ, किनभने कुनै घर छेकिने गरी यो बन्ने निर्माण बन्दैन, किनभने बिचमा फ्लाइओभर हुन्छ, तलपट्टि सिँढीहरू हुन्छ, छेउमा नालाबाट चाहिँ स्टेपहरू बनेको हुन्छ, त्यस्तो समस्या केही हुँदैन। यद्यपि काहीँ केही त्यस्तो समस्या कसैले केही कुरा आयो भने हामी त्यसलाई छलफल गरिरहेको छौँ। मलाई लाग्छ आकाशे पुल बन्छ र सबैले सहयोग गर्नुहुन्छ, नगरवासीको सहयोग हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।